दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी एकजना खेलाडी जसले देशको सम्मानलाई अन्तर्राष्ट्रिय जगतमा माथि उठाउन सफल हुनुभयो र हामी सबै नेपाली उहाँको प्रतिभाले खुसी भएका छौँ। उहाँले गरेको योगदान र देशको लागि दिएको तपस्या र अनुशासनले पक्कै पनि हामी सबै नेपाली खुसी छौँ। सागमा पुर्याएको ठुलो योगदान उहाँले कसरी त्यो सफलता प्राप्त भयो त? सफलता प्राप्तको लागि आवश्यक कुरा के हुन् त? र आज हामी विशेष गरेर लङ डिस्टेन्समा उहाँले रचेको इतिहास, सागमा ल्याएको गोल्ड, महत्त्वपूर्ण गोल्ड जुन नेपाली इतिहासमा महिलातर्फ निकै नै उत्कृष्ट रूपमा चाहिँ इतिहास रच्न उहाँ सफल हुनुभएको छ। र आज विशेष गरेर नेपालको इतिहासमा उहाँले जसरी इतिहास रच्नु भएको छ, इतिहास रच्नको लागि आवश्यक पर्ने कुरा के हुन् त र कसरी हामी इतिहास रच्न सक्छौँ र उहाँले गरेको तपस्या र सङ्घर्षबारे आज हामी विशेष संवाद गर्नेछौँ। संवादका लागि आज हामीसँग सागकी स्वर्णधारी धाविका सन्तोषी श्रेष्ठ हुनुहुन्छ। अब पनि म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँले इतिहास रच्न सफल हुनुभयो। लामो समयपछि नेपालले महिलातर्फको लङ डिस्टेन्समा तपाईँले स्वर्ण दिनुभयो नेपाललाई। इतिहास रच्नको लागि के कुराको आवश्यकता हुन्छ जो कुरा तपाईँले प्रमाणित गर्नुभयो? हरेक कुरा गर्नको लागि कि एचिभ गर्नको लागि त पहिला सुरु मेहनत, होइन? त्यो मेहनतको लागि आफ्नो सेल्फ डिसिप्लिन, त्यो डिटर्मिनेसन सँगसँगै अरूको साथ त्यत्तिकै हुन्छ। मेन कुरा होइन, मेहनत नै हो। तर 13औं सागमा आएर नेपालले महिलातर्फ पहिलोपटक इतिहास रच्न सफल भयो नि त। त्यो तपाईँको कारणले गर्दा यतिका वर्षसम्म र योभन्दा अगाडिका सागमा नेपालका खेलाडीले इतिहास रच्न नसक्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई? छैन, उहाँहरू पनि पर्फर्मेन्स उति नै थियो। मात्र इतिहास यो गोल्ड मेडलै होइन, अब हाम्रो महिलामा चाहिँ पहिलो म भएँ। त्यो उहाँहरूको पनि पर्फर्मेन्स हिसाबले त उहाँहरू एकदम रेस्पेक्टेड लिजेन्ड नै हुनुहुन्छ। तर मेरो बेलामा चाहिँ अब हुन्छ नि, यो पटक चाहिँ मैले चाहिँ सकेँ भन्ने मात्र हो। तर उहाँहरू मभन्दा चाहिँ कमजोर हुनुहुन्थ्यो अथवा कम ट्यालेन्ट हुनुहुन्थ्यो भन्न चाहिँ मिल्दैन। तर सबै कुरा मेहनत, प्यासनदेखि लिएर आफ्नो लगनशीलता सँगसँगै त्यो दिन पनि म्याटर गर्छ नि। त्यो दिन आफ्नो पर्फर्मेन्स कस्तो हुन्छ भन्नेमा पनि डिपेन्ड गर्छ। त्यो सबै कुराहरू मिलेकोले चाहिँ मैले इतिहास रच्न सकेको। यो भन्नुको अर्थ अरूहरू मभन्दा पहिलाको चाहिँ कमजोर हुनुहुन्थ्यो भन्न त बिल्कुल। धेरै युवाहरूले तपाईँबाट बुझ्नु खोजेको के हो भने तपाईँले अरूभन्दा कसरी फरक खेल्नुभयो र इतिहास रच्न सफल हुनुभयो? तपाईँबाट के सिक्न सक्नुहुन्छ? अरू जो भोलि गएर रनिङ क्षेत्रमा धावक बन्न चाहन्छन् उहाँहरूको लागि तपाईँले दिने टिप्स अर्थात् तपाईँले दिने सुझाव सल्लाह के हो? मेन कुरा भने चाहिँ मैले आफूले के गर्नुपर्छ र किन गरिरहेको छु भनेर आफू स्वयंलाई थाहा हुनुपर्छ। र त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भने त्यसमा मेहनत त गर्नु नै परिहाल्यो। मेहनत सँगसँगै त्यो गर्नको लागि स्किल र नलेज पनि उत्तिकै चाहिहाल्यो। त्यसको लागि अध्ययन र प्र्याक्टिस नै हो। सँगसँगै अरूसँग पनि सपोर्ट लिनेदेखि लिएर सिक्न खोज्ने, आफूले चाहिँ केही नजानेको जस्तो गर्नुपर्छ। जबसम्म आफूले केही कुरा प्राप्त हुन्न तब मलाई केही आउँदैन जसरी नै सिक्नुपर्छ। अनि मेहनत गर्दै जाने र कहिलेकाहीँ अलिकति नराम्रो लाग्छ छोडिदिउँ कि गाह्रो हुन्छ त त्यतिखेर चाहिँ त्यही गाह्रोलाई चाहिँ कोप गरेर त्यसलाई नै सहेर चाहिँ अगाडि बढ्यो र प्रायोरिटाइज गरेर कुन काम चाहिँ मेरो लागि पहिलो प्राथमिकता हो भनेर त्यो महत्त्वको आधारमा छुट्याएर गर्दै जाने, निरन्तरता दिन जरुरी छ। मेन कुरा भनेको निरन्तरता नै हो। यो कुरा सन्तोषले भनिसक्यो। हजुर, सबैले मिहिनेत गर्छ। हजुर, धेरै पटक साग पनि भए। हजुर, देशमा यो 13औं साग हो जुन सागमा तपाईँले देशलाई सफलता दिनुभयो। मिहिनेत सबैले गर्दा गर्दै पनि सफलता प्राप्त भएन। अन्ततः 13औं सागमा तपाईँले सफलता दिनुभयो। तपाईँ र अरूको मिहिनेतमा के फरक हो भन्न खोजेँ मैले? त्यस्तो फरकै भनेन, यही नै भने जस्तो पोइन्ट आउट गर्ने फरक त छैन। मात्र हो कि मेहनत सबैले गर्नुहुन्छ। मात्र त्यो दिन र अनि सँगै मेहनत सँगसँगै त्योभन्दा बाहिरको कुराहरू पनि त्यसमा पनि डिपेन्ड हुन्छ। सेल्फ डिसिप्लिनको कुराहरू पनि आउँछ। र त्यो दिन चाहिँ कसरी चाहिँ आफू मेन्टल्ली अब हुन्छ म त्यो बेलामा जित्यो, नेक्स्ट गेममा त हाऱ्यो नि, त्यो दिन चाहिँ के भइरहेको छ त, मेहनत त उस्तै गरे भने त्यो दिन पनि म्याटर गर्छ। चाहिँ आफूले त्यो बेला चाहिँ त्यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्ने त्यो क्यापासिटी पनि हुनु पऱ्यो। र त्यो दिन हुन्छ नि कहिलेकाहीँ त लकले पनि फेभर गर्नुपर्छ, मेहनत हुँदाहुँदै त्यो कुरा पनि भयो। यसको अर्थ मभन्दा पहिला पनि अब हाम्रो गुरु वैकुण्ठ गुरुले पनि 4वटा स्वर्ण त ल्याइसक्नु भएको थियो एथलेटिक्समा। मात्र महिलामा
नभएको रजत र काँस्य त थियो र स्वर्ण नै नआउनुको कारण चाहिँ त्यो अनुसार तयारी भएन र त्यो दिनमा चाहिँ सबै कुराहरू ठ्याक्क त्यो लक लागेको जसरी सेट भएन, त्यही भएर समय जुरेन। त्यही नै त्यो समय भन्छु सन्तोषले मेहनत जुरेन। त सबैले गर्नु भएको थियो। अब यो त सफलतापछिको कुरा भयो। हजुर, सफलता हुनुभन्दा अगाडि तपाईँहरूको टिममा के अनुमान थियो? हाम्रो टिममा चाहिँ यस्तो लङ डिस्टेन्समा र म्याराथनमा चाहिँ मेडल लाग्छ है भन्ने थियो, तर गोल्ड मेडलै लाग्छ भनेर कसैले पनि अनुमान गर्नुभएको थिएन। जस्तै एउटा मेडल त्यो 8 कसैमा पनि थिएन गोल्ड लाग्छ भनेर। त्यसरी खेल्ने भनेपछि हरेक खेलाडी जस्तो वर्ल्ड च्याम्पियन्स होस्, ओलम्पिक होस् अथवा रिजनल गेम होस्, हरेक खेलाडीले गोल्डकै टार्गेट गरेर नै खेल्ने हो र त्यसरी नै खेल्नुपर्छ। हामीले पनि गोल्डकै लागि खेल्ने हो। तर मतलब हामीभन्दा अब तपाईको कुरा सुन्दाखेरि त्यो लेभलको हामीसँग चाहिँ अभ्यास थिएन कि भन्ने तपाईँले गर्नुभयो। त्यतिखेर चाहिँ अब अभ्यास पनि चाहियो र आफ्नो कम्पिटिटरको पनि हेर्नु पऱ्यो र आफ्नो पर्फर्मेन्स सँगसँगै सबै कुरा हेर्दा सिधै एक्सपेक्टेसन यो मेडल चाहिँ लाग्छ भन्ने थियो, तर यही मेडल भनेर चाहिँ तोकेको थिएन होइन हाम्रो म्यानेजमेन्ट टिमले चाहिँ। तर लङ डिस्टेन्स र म्याराथनमा चाहिँ मेडल लाग्छ भनेर पहिल्यै आकलन गर्नुभएको थियो। अनि मलाई लगत अरू मेडल लाउने हुनुहुन्छ नि दाईहरू, उहाँहरूलाई पनि अब यसमा चाहिँ लाग्छ है भनेर त्यसरी दाई दिदीहरूलाई पनि भनिरहनु भएको थियो। इभेन्ट तोकेर जस्तो अनुमान चाहिँ गरेको थियो त्यत्तिकै। अब आज भयो, आजको आजै त्यो मेडल लगाएको त होइन नि कसैले पनि कुनै गेममा। त्यो अनुमान अलिकति उहाँहरूको अब सबैजनाको मेहनत र पर्फर्मेन्स त ट्रेनिङमा भइरहन्छ, त्यो क्यालकुलेसन गर्दा चाहिँ मेडल लाग्छ भन्ने हो। गेम हो, यही मेडल तिम्रो थर्ड मेडलै लाग्छ, यो नै लाग्छ भनेर त्यसरी आकलन त पहिले त्यसरी गर्नु। यो एउटा एथलेटिक परिवारको कुरा भयो। हजुर, सन्तोषीलाई यो फिल थियो कि थिएन म चाहिँ भोलि गएर अर्थात् त्यतिखेर सागमा चाहिँ गोल्ड ल्याउँछु भन्ने सन्तोषमा त्यो विचार थियो कि थिएन? मैले चाहिँ त्यस्तरी चाहिँ म चाहिँ मेडल चाहिँ जसरी नै हुन्छ नि एउटा चाहिँ लगाउनुपर्छ भनेरै सोच्ने हो म। तर मैले चाहिँ मेन भनिहालेँ, म मेरो बेस्ट दिन्छु, मैले सकेको चाहिँ दिन्छु। त्यसपछि सकेको दिइसकेपछि थाहा हुने हो नि त मेडल भने। आफूले फुल दिइसकेपछि नै मेडल त्यसरी नदिकन त सिधै मेडल होइन। मैले आफ्नो बेस्ट दिन्छु, त्यसपछि म सक्छु होला मेडल लाउन पनि भनेर चाहिँ सोचेको थिएँ। पदक चाहिँ नेपाललाई दिलाउँछु, तर कुन पदक हो भने तपाईँमा पनि एउटा डिटर्मिनेसन थिएन? अब म बेस्ट दिन्छु। मेन कुरा भनेको चाहिँ सबैको टार्गेट भने गोल्डै हो। त्यो इन्डाइरेक्टली डिरेक्टली म गोल्ड जित्छु भन्ने हरेक खेलाडीलाई हुन्छ नै। त्यो चाहना, इच्छा, डेडिकेसन सबै कुरा त्यसमा हुन्छ। तर मेन त्यो भन्दा नि पहिलो कुरा भने मैले बेस्ट दिनुपर्छ। बेस्ट दियो भन्नुको अर्थ गोल्डमा पनि अझै गोल्डेन थपिन्छ कि आफूले बेस्ट दियो भने त त्यही हो। तपाईँ अन्तिममा पनि सेकेन्ड हुन्छ भन्ने पनि देखिएको थियो, फेरि तपाईँ फाइनली चाहिँ नि प्रथम नै हुनुभयो। हजुर, कसरी म्यानेज गर्नुभयो टाइम? त्यो चाहिँ कहिलेकाहीँ मेन्टल डिसिप्लिन र मेन्टल रियाक्सन भन्ने हुन्छ नि, क्विक रियाक्सन त्यतिखेर गर्न सक्यो। अब त्यो सबै कुराहरू मिलेको नै भन्छु। मलाई अलिकति अप्ठ्यारो भयो, मैले चाहिँ क्विक डिसिजन लिइहालेँ। हुन त त्यो ब्याक हटेर अगाडि आउनु भनेको इनर्जी लस गर्नु त्यो मैले बुझेको थिएँ। तर त्यो टाइमको लागि चाहिँ मलाई ब्याक हटेर आउनु बाहेक अरू अप्सन थिएन। अनि मैले चाहिँ त्यो क्विक रियाक्सन गर्न सकेँ। त्यतिखेर मैले मेन्टल एकदम डिसिप्लिन मेन्टेन गरेँ। अनि त्यसपछि त्यो लास्टमा त्यो टचनेससम्म पनि म आत्तिनँ, त्यही कारणले चाहिँ त्यसमा जितेको। यो प्रसङ्गलाई मैले जोड्नु खोजेको खास के हो भने धेरैले भन्ने गर्छन् हामीसँग टाइमै छैन। हजुर हजुर, टाइमको महत्त्व तपाईँले बुझ्नु भएको छ? धेरै नै बुझेको छु त्यो त। त्यो खेलबाट अझ बुझ्नु भएको छ तपाईँले? हजुर हजुर, टाइमको महत्त्व कति? धेरै नै, एकदमै महत्त्व हुन्छ। त्यतिखेर नि मैले मिली सेकेन्डले जितेको। हुन त मिली सेकेन्डले जित्नु नजित्नु त्यो आफ्नो ठाउँमा छ। टाइमको महत्त्व त अभियसली हुन्छ जतिको पनि, चाहे त्यहाँ घन्टाको कुरा होस्, चाहे दिनको, महिनाको, वर्षको, सेकेन्डको, जेको भयो नि टाइमको महत्त्व त एकदमै छ। तर तपाईँले सेकेन्डको पनि म्यानेज गर्नुभयो नि त? सेकेन्ड पनि म्यानेज गर्नु? हजुर, कहिले त्यो बेलामा सकियो, तर सबै टाइममा सकिन्छ भन्ने हुन्न। मेरो लास्ट टाइम पनि 1 सेकेन्डले गर्दा नेसनल रेकर्ड हुन सकेन 3000मा। मिली सेकेन्डले नै मलाई त्यो भइरहेको हुन्छ। तर त्यही भएर हो कहिलेकाहीँ लस गरेर टाइमको महत्त्व बुझिरहेको हुन्छ, कहिलेकाहीँ एचिभ गरेर। तर एचिभ लस भन्दा पनि एभ्री टाइम एभ्री वेयर त त्यो टाइमको त उत्तिकै महत्त्व छ। त्यो सफलताबाट तपाईले बुझेको महत्त्व के हो समयको? एकदम समय चाहिँ एकदमै हुन्छ नि, अब त्यसको बोर्डमा भन्नै सक्दैन, त्यति पावरफुल छैन। त्यो मिलिसेकेन्ड तपाईले भन्दैन कि सेकेन्ड हुन्छ सन्तोषी भनेर भन्ने पनि धेरै थियो बाहिर, सेकेन्ड हुनसक्छ भन्ने कुरा। हजुर, तर अन्त्यमा गएर सन्तोषी प्रथम नै भयो। टाइम सँगसँगै आफूले चाहिँ म सक्छु भनेर आँट पनि गर्नुपर्छ भन्ने भयो। त्यतिखेर म पहिलो गेम थियो, फ्रेस थिएँ, आँट गर्दा पनि मैले गरेको ट्रेनिङको त्यो फल त्यहाँ लागिरहेको थियो। तर नेक्स्ट गेममा त म त्यही बेला थाकेको थियो। त्यो आफ्नो बडी पनि मेन्टेन सबै कुरा मिल्नु सक्छ। तपाईले भन्नु खोजे
डिसिजन पनि सही हुनु पर्यो, निर्णय पनि सही हुनु पर्यो। डिसिजन पनि सही हुनु पर्यो। अनि त्यसपछि त्यतिखेरको सिचुएसन ह्यान्डल गर्न सक्ने त्यो क्यापेबिलिटी पनि हुनु पर्यो नातिकन, प्लस टाइमको पनि एकदमै इम्पोर्टेन्ट त छँदैछ। त्यो सँगसँगै पावरको कुरा आउँछ होइन, सबै कुराहरू त आइ नै हाल्छ। खेलाडी भएर मात्रै हुँदैन कि त्यो भित्र सही समयमा सही टाइमको उपयोग हुनु पर्यो, निर्णय पनि सही हुनु पर्यो। अभियसली हजुर, तपाईँले सिकेको कुरा यही र अरूले पनि त्यही गर्नुपर्छ। हजुर। तपाईँ एउटा खेलाडी मात्र नभएर राम्रो विद्यार्थी पनि हो। अब थिएँ अहिले त हुन्छ नि, राम्रो भन्नाले जस आफ्नो काम गर्दाखेरि म एकदम अनेस्ट भएर गर्थेँ, त्यस्तो धेरै राम्रो भन्न नि मिल्दैन। जस मैले चाहिँ पढ्दाखेरि नि अनेस्ट भएरै पढ्थेँ। साथको गोल्ड मेडलिस्ट, फेरि तपाईँ डिग्री होल्डर पनि। हजुर, यो दुईटै कुरा कसरी म्यानेज गर्नुहुन्छ? गर्दै आएँ है। अब गाह्रो त थियो सुरुमा त। फेरि यहाँ पनि टाइमकै कुरा होला। त्यो त त्यही हो, टाइम एकदम इम्पोर्टेन्ट नै छ होइन। टाइम म्यानेजमेन्ट गर्न एकदमै गाह्रो मलाई। खासमा मैले सबै कुराहरू म्यानेज गरेँ पनि म चाहिँ टाइम म्यानेजमेन्टमा पर्ने हो। जे कुरा पनि हतार भइरह हुने, अब सबै कुराहरू त्यही भएर टाइमको भ्यालु पनि मलाई अलिक बढी नै भएको। अब 24 घन्टाको साथ 3 घन्टा एक्स्ट्रा भइदिएको भए त्यस्तो फिल हुने जहिले पनि म कुद्थेँ होला भन्ने। पढाइसँगै जाँदाखेरि पढाइको लागि टाइम दिनु पनि कुद्न त भ्याइरहेको हुँदैन अरूले जस्तो प्रोफेसनली। अनि त्यतिखेर चाहिँ मनमा एकदमै नराम्रो फिल हुन्थ्यो क्या, मेरो लागि एक्स्ट्रा 3 घन्टा भयो कि त्यो 3 घन्टा चाहिँ यता ट्रेनिङ गर्थेँ भन्ने हुन्थ्यो। बिहानदेखि दिउँसोसम्म क्लास हुन्थ्यो। अनि त्यतिखेर मैले ल नपढ्ने भनेर गेमतिर लागेको भए सायद म यहाँ आइपुग्दैन थिएँ। ल म गेम खेल्दिनँ पढ्छु मात्रै भनेको भए सायद यहाँ आइपुग्दैन थिएँ। ब्यालेन्स पनि चाहिन्छ लाइफमा, ब्यालेन्स गर्न। तपाईँको मनमा पनि कहिलेकाहीँ यो कुराले सताउँथ्यो भन्ने कुरा पनि आउँछ? सताउँछ त्यो त स्योर, त्यो त योभन्दा पहिला धेरै सताउँथ्यो? धेरै। खेलाडी बन्ने कि पढाइमा अगाडि बढ्ने? अहिले पनि छ नि त्यो सताउने कुराहरू त आइरहन्छ। त्यो भएन भने त फेरि लाइफ त्यति रोचक पनि हुँदैन। अगाडि के गर्ने भनेर के गर्ने के नगर्ने बाटो छान्दै त उत्कृष्ट आउने। मलाई पनि त्यो कुराले सताउँथ्यो। त्यही सताउँदै म्यानेज गर्दै ब्यालेन्स गर्दै आउँदा आइपुगेको। कहिलेदेखि तपाईँलाई लाग्यो अब दुइटैलाई म्यानेज गर्नुपर्छ, तपाईँलाई यो आइडिया निस्क्यो त? खास सुरुमै मलाई रनिङमा एकदम प्यासन, रनिङ भन्ने गेम छैन भन्ने थाहा हुँदैन मलाई। बिस्तारै हिँड्न चाहिँ खासै मन नपर्ने, त्यो नेचुरल भयो। अनि मलाई चाहिँ नेचुरल पावर पनि छ तिमीसँग भन्दा, त्यो बच्चैदेखि त्यसरी नै हुर्किँदै आएँ त्यो भयो। अनि मलाई कहिलेदेखि भन्ने भन्दा नि म चाहिँ पढ्नु त पर्छ, त्यो मेरो म काठमाडौँ आएको नै पढ्नको लागि भनेपछि मेरो मेन काम पढाइ भयो भनेपछि रनिङ मलाई रमाइलो लाग्छ भनेपछि त्यो एक्स्ट्रा टाइममा आफूले भ्याएको बेलामा गरिदिउँ न त भन्ने हिसाबले आउँदै जाँदा त्यसरी गर्दै आउँदाखेरि पनि राम्रो पर्फर्म हुँदै आएपछि चाहिँ एकचोटि चाहिँ म यसमा एकदम डेडिकेट भएर ट्रेनिङ गरेर गर्छु अनि मात्र छोड्छु भन्ने सोच्दा अनि छोडिदिउँ भनेर पनि ब्याक हटेको पनि हो +2 मा। तर झन् त्यो गरिरहेको काम राम्रोसँग इन्ड नगर्दाखेरि एकदम मनमा एकदम पिरोल्ने हुन्छ नि, एकदम त्यसले छटपटाहट हुने। त्यही भएर मैले फेरि ब्याचलर स्टार्ट गरिसकेपछि चाहिँ फेरि रनिङलाई पनि उत्तिकै टाइम दिएँ। त्यहाँबाट चाहिँ सबै कुरा लाइफमा भ्यालुएबल छ, यो कुरा गऱ्यो भने यो कुरालाई असर गर्छ भन्ने होइन, त्यो आफैमा हो। आफैले म्यानेज गर्न सकियो भने दुइटै कुरा चाहिँ सँगै लान सक्छ भन्ने त्यहाँबाट चाहिँ फिल भएको मलाई। अब तपाईँको कुरा सुन्दाखेरि त आफूले म्यानेज गर्नु पर्यो भन्ने कुरा पनि त्यो त स्योर, त्यो त आफूले कसरी आफूलाई म्यानेज गर्ने त? जस्तै आफ्नो प्रायोरिटाइज गर्ने पहिला त आफ्नो कामहरू के हो भनेर, अनि आफूलाई केमा चाहिँ इन्ट्रेस्ट छ, कुन गर्दा खुसी मिल्छ र कुन गर्नै पर्छ भन्ने कुरा पनि याद हुनु पर्यो होइन। गर्नुपर्ने र गर्न मन लाग्ने कुराहरूलाई मिक्स गरेर चाहिँ त्यसरी चाहिँ आफूले कुन चाहिँ गर्ने हो भनेर। अनि कहिलेकाहीँ डिमोटिभेट हुन्छ, त्यतिखेर आफूलाई के गर्ने भन्दाखेरि त्यसको एचिभमेन्टको कुराहरू र आफूलाई कुनमा चाहिँ सेटिस्फाई मिलिरहेछ त्यो पनि आफूले चिन्न जरुरी छ। त्यो यो कुरा चिन्नु भनेको धेरै गाह्रो कुरा हो। सन्तोषले आफूलाई कहिले चिन्यो? यहीले चिन्यो भन्ने छैन, अझ मलाई चिन्नै बाँकी छैन, अझै धेरै कुराहरू चिन्न बाँकी छ आफूभित्र नै होइन। सबै कुरा चिनिसक्यो भने त सबै कुरा सकि नै हाल्यो होइन। सबै नेपालीले तपाईँले चिनिसक्यो, अझै पनि कति चिन्न बाँकी छ होइन। तपाईँलाई जुन सफलता प्राप्त गर्नु भएको छ त्यसले इतिहासै रचिसक्यो, तपाईँले सही चिन्नु भएको रहेछ। तपाईँले आफूलाई चिन्न कसैले सहयोग गरे कि आफ्नो पहिला हुन्छ नि, सहयोग नगरिकन त म यहाँ आउने थिएन। म एक्लै हुँदो हो भने त म आउने नै थिएन नि होइन। अब जित्नुभन्दा अगाडिको अरूको रोल र जितिसकेपछिको अरूको रोलले नै त म अहिलेसम्म यहाँ छु नि। जित्नुभन्दा अगाडि मेरो कोच, मेरो फ्यामिलीको सबै, अब मम्मी ड्याडी अङ्कल आन्टीदेखि लिएर दाइ भाइ सबै कुराको उत्तिकै योगदान छ। सँगै आफूसँगै ट्रेनिङ गर्ने ट्रेनिङ पार्टनर र गेमलाई माया गर्ने र गेम खेल्नेहरू सबैको छँदै थियो। त्यसपछि पनि जित्नुको लागि त अरूको चाहिन्छ नि, विदाउट अरूहरूको सपोर्ट त हामी केही गर्नै सक्दैन क्या। मेन भनेको आफू हो,
त्यसपछि अरू पनि उत्तिकै इम्पोर्टेन्ट छ। त्यो भनेर अब अरूले मात्र सपोर्ट गर्ने, आफूले चाहिँ केही नगर्ने गरेर पनि हुँदैन। र आफूले मात्र गरेर कसैले पनि केही गरेन भने त्यसमा अलिकति कतै न कतै चुकेकै हुन्छ पर्फर्मेन्समा। भनेपछि मलाई चाहिँ सबै कुराको उति नै सपोर्ट थियो। र जितिसकेपछि पनि कसैले पनि सपोर्ट नगरे है केही पनि नभएको थियो। मैले जित्यो इतिहास रच्यो भन्ने कुराहरू अरूको कानसम्म पुग्दैन थियो, आँखासम्म पुग्दैन थियो। त्यसको लागि मिडिया हजुर जस्तो र अरू मान्छेहरूले त्यसलाई अलिकति चमकता दिनुभयो र त अनि बल्ल अनि सन्तोषी श्रेष्ठ बनाइयो भनेर चिनियो। त्यो सबैको उत्तिकै। तर त्योभन्दा पहिल्यै सन्तोषीले आफूले आफूलाई म्यानेज गरिरहेको थियो। त्यो त गर्नैपर्छ। सुधारिरहेको थियो। अरूसम्म पुग्नको लागि त आफू बाटामा पुग्नु पर्छ। त्यसपछि दुनियाँ आफै आउँदो रहेछ। हजुर त्यो त हो। सबै आयो त्यसपछि। हजुर। अब यो सन्तोषी एउटा खेलाडी मात्र होइन, एउटा राम्रो विद्यार्थी मात्र होइन, सन्तोषीले घर परिवार पनि सम्हाल्छ हो। हजुर अहिले चाहिँ मलाई त्यति धेरै बोझ छैन, तर लास्ट 2 इयर्सभन्दा अगाडि चाहिँ मैले घर परिवार सबै म्यानेज गर्ने, अब खर्चदेखि लिएर ड्याडीले छोडिदिनु भएको र आफूले इन्कम गरेकोबाट मिलाउने। अब पाहुनाहरू आउनुहुन्छ काठमाडौँमा, मम्मी ड्याडी नभइकन त्यो अहिले ठुलो भइसकेपछि त्यति गाह्रो भएन। सानो बेलामा सबै ह्यान्डल गर्नुपर्ने, त्यतिखेर अभाव पनि। अहिले भने त आफ्नो खुट्टामा आफै उभिसक्यो, कहाँ के गर्ने कहाँ जाने सबै थाहा छ, त्यतिखेर थाहा थिएन। त्यो कुराहरू धेरै नै थियो। अनि भन्नुहुन्थ्यो दिदीहरूले तिमी त खेल्छौ र पढ्छौ मात्र बुझिरहेछौ, तर हामीले देखेको तिमी त 3-4वटा काम गर्छौ, तिमी पढ्छौ खेल्छौ ट्युसन पनि पढाउँछौ घर पनि धान्छौ, कसरी गर्छौ तिमी? त्यो मध्ये कुनै एउटा 2टा चाहिँ छोडिदेऊ भन्नुहुन्थ्यो। र पछि मैले जस्तो बच्चाहरूलाई ट्युसन पढाउने काम चाहिँ मेरो दाइले नै भन्नुभएर छोडिदेऊ तिमी यो प्रोफेसनमा नलाग्ने भएपछि भनेपछि मैले ब्याचलर सुरु गरेको 1-2 वर्षपछि रनिङ जब गरेँ नि त्यो काम चाहिँ छोडेँ। त्यतिखेर गाह्रो नै थियो, तर त्यो कम्पेरिजनमा चाहिँ अहिले धेरै नै ठिक छ होइन। सायद त्यतिखेर दुःख गरेको भएर चाहिँ अहिले अब मम्मी पनि काठमाडौँ आउनु भइसक्यो घरमा। मलाई चाहिँ अब यहाँ आउनको लागि पनि पहिला भए सायद यसरी टाइम पुग्दैन थियो भने मलाई लाग्थ्यो कोही यहाँ खाना बनाइदिनु भयो नि म कुद्न जान्थेँ नि, त्यस्तो फिल हुन्थ्यो। अथवा खाना पकाउने मान्छे अब ठ्याक्कै एक्जाम दिन जानु लागिरहेको छ गाउँबाट कोही आइदिनुहुन्छ, के गर्नुहुन्थ्यो क्या त्यतिखेर? बसिराख्नु म 2-3 घन्टापछि आउँछु भन्नु भएन। अनि छिटो गरेर त्यसरी जाँदा चाहिँ लाग्थ्यो मम्मीहरू सबै यहाँ पक्दै भन्दा सफल हुन सकिन्थ्यो कि जस्तो नि लाग्थ्यो। तर त्यसरी नै आफै सिक्दै आफू कुराहरू सबै रेस्पोन्सिबिलिटी आफैले लिएको भएर नि यहाँको पनि त हुनसक्छ नि, त्यो पनि लाग्छ। कहिलेकाहीँ जिम्मेवारी आफूले पनि सफलतातिर लान्छ भन्नु खोजे तपाईँ? त्यो त सन्तोषीले सबै कुरा गरेर आयो। हजुर। घर सम्हाल्ने पनि, खेल्ने पनि, पढ्ने पनि। त्यतिखेर त टाइम पनि हुँदैन थियो, तर पनि मलाई त्यस्तो दुःख फिल चाहिँ हुँदैन क्या, किनकि सुख के हुन्छ भन्ने कुरा नै थाहा भएन नि त। अनि साथीहरूले चाहिँ अब पढाइ मात्र गर्नुहुँदाखेरि चाहिँ म पनि यो मात्र गरेको भए म किन कुदिरहेँ, म पनि घरमा यस्तो काम नगएको भए यस्तो एक्जामको लागि अझै तयारी गर्न पाउँथ्यो होला, त्यस्तो फिल चाहिँ हुन्थ्यो। तर होइन मलाई रमाइलो भइरहेछ, एउटै लाइफमा धेरै कुराहरू भइरहेछ, ठिक छ भनेर अरूहरूले प्रशंसा गर्दा चाहिँ अलि रमाइलो लाग्थ्यो। यस्तै हो, पछि त हुन्छ नि कुनै कुराहरू पछि त्यसको आउटपुट राम्रो निस्किन्छ भने मेरो पनि कुनै बेला मैले पनि टाइम पाउँछु होला जस्तो त्यस्तो फिल चाहिँ हुन्थ्यो। तर म एक न एक दिन चाहिँ म हुन्छ नि आफैलाई चाहिँ रिग्रेट चाहिँ फिल गराउँदिनँ भन्ने चाहिँ थियो मेरो चाहिँ मेन परिस्थिति। भना नै त्यही थियो क्या, लाइफमा जे बने पनि पछि पछुतो चाहिँ नलागोस् मलाई भन्ने थियो। त्यो पहिलादेखि तपाईँमा सोच थियो? त्यो लाग्छ, अहिले पनि त्यही हो। पहिला पनि थियो, अहिले पनि त्यही छ। अब त तपाईँलाई कसरी केही भन्दैन, सागमा स्वर्ण जितिसकेपछि सबैले तपाईँलाई तारिफ गर्छन् तपाईँको? तारिफै गर्नुहुन्छ। पहिला पनि अब गेमको हिसाबले होइन, पढ्छ राम्रो, घर पनि सम्हालिरहेको छ, सानै छ, सानै बेला 8 वर्षदेखि भाइ सानो 6 वर्षको, दाइ भर्खर 12-13 वर्षको हुनुहुन्थ्यो। हामी यत्तिकै बस्दाखेरि यत्तिकै हामीलाई प्रशंसा त अरूले गरि नै हाल्नुहुन्थ्यो। गाउँमा पनि गाउँमा गयो नि कामहरू गर्ने, हामी यहाँ बस्यो भनेर खासै गाउँमा गएर कामै नगर्न जाने जस्तो गर्दै थियो, गाउँमा जाँदा गाउँकै जस्तो त्यस्तो गर्दा चाहिँ उहाँहरूले प्रशंसा गरेर सानैदेखि त्यही बानी परिराखेँ कि राम्रो काम गऱ्यो भने त सबैले राम्रै भन्नुहुँदो रहेछ जस्तो फिल हुन्थ्यो मलाई चाहिँ। पढाइ पनि राम्रो भयो भने त त्यतिकै होइन, अनि पढाइ राम्रो भयो भने चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा नि पार्ट लिन पाउँदो रहेछ भन्ने पनि हुन्थ्यो। अनि दाइले चाहिँ पढाइमा नम्बर 1 हुनुपर्छ भन्ने छैन, नलेज लिऊ अनि एक्स्ट्रा एक्टिभिटी पनि हुनुपर्छ भनेर त्यसरी सिकाउनु भयो। सायद दाइ भएको भएर नि धेरै सजिलो भयो मलाई चाहिँ। म हरेक टाइम भन्छु होइन, उहाँ नहुनु भएको भए सायद कतै न कतै बाटो बिराउँथ्यो होला। यो आफूलाई बुझ्ने अरूलाई बुझ्ने कुरामा चाहिँ दाइबाट धेरै सिकेँ, त्यही हो। सन्तोषले आफूलाई चिन्न सफल खेलाडी हो। सागपछिको सन्तोषी श्रेष्ठ र सङ्घर्षको बेलाको सन्तोषी श्रेष्ठमा के फरक छ?
त्यस्तो मैले आफैलाई चिन्न सफल त भन्न मिल्दैन होइन, चिन्ने कोसिस गरिरहेको छु। सबै कुरा आफूलाई चिन्यो भने त त्यसमा एकदमै सजिलो हुन्छ लाइफमा अघि बढ्नु। अझै चिन्न बाँकी छ। म पहिलाको र अहिलेकोमा मैले हेर्ने त म नै हो होइन, झन् अझै जिम्मेवारी बढेको जस्तो लाग्छ। तर अरूले हेर्दा चाहिँ पहिला कसैले पनि सन्तोषी श्रेष्ठ भनेको कुद्छ भनेर कसैले नि चिन्नुहुन्न थियो। अब मेरो अफिसमा भयो, कलेजमा भयो, खासैले अब अहिले चाहिँ मलाई चाहिँ अब आइडेन्टिटी नै खेलाडी नै हो भनेर, पहिला सुरु चाहिँ खेलाडी नै हो भनेर अरूहरूले चिन्नुहुन्छ। त्यो एउटा भिन्नता भयो। अनि साउथ एसियन गेममा मेडल लगाएको हो भन्दाखेरि चाहिँ ओहो गर्न सक्दो रहेछ नि भन्ने कुराहरू आउँछ। अनि नेक्स्ट भनेको रेस्पोन्सिबिलिटी। अब नेक्स्ट गेममा के भन्दा एकचोटि गरेर मात्रै ठुलो कुरा होइन, त्यसलाई त कन्टिन्युटी गरेर त्यही ठाउँमा बसिरहन त त्योभन्दा अगाडि जानु ठुलो कुरा हो। त्यो कुराहरू पनि छ। त्यही हो, त्यही अझै अब कसरी राम्रो गर्ने झन् अलिकति फरक हुँदो रहेछ। त्यही हो। नेक्स्ट के भने त अझै माथि जानु पऱ्यो भने त्यसको लागि त फेरि अझै डबल मेहनत गर्नु पऱ्यो। हजुर, त्यो चाहिँ फरक हो। सन्तोषीको जीवनमा त्यस्तो कुनै घटना जुन घटनामा पुग्दाखेरि अब यो खेल्नै छोडिदिउँ भन्ने त्यस्तो कुनै विचारहरू आएको दिन पनि छ? छोडेको पनि हो। मैले चाहिँ +2मा चाहिँ एकदम कलेजमा स्कुल थाहा त आफै खोजी खेलिन्थ्यो। अब त्यहाँ भएन, बिहान बेलुका के गर्छ स्टुडेन्टले थाहा हुँदैन। +2मा चाहिँ अलिकति खेल्नुहुन्न। अब सुरुमै स्कलरसिप मैले अन्त्य पाएको थिएँ, त्यसमा मैले एसे राइटिङमा जितेर स्कलरसिप पाएको हो। तर टाढा भएपछि त गाडी भाडा लाग्ने भयो। त्यतातिर सोच्दाखेरि घर नजिकैकोमा +2मा पढ्ने भनेर गइसकेपछि चाहिँ स्कलरसिपको कुरा हेर्दा चाहिँ यहाँ अब साइन्स पढ्ने मान्छेले त पार्टीहरूमा जाने, खाना खाने त फुर्सद हुँदैन, तिमी कसरी खेल्छौ भने त्यसरी रोक्नु भयो। अनि खेल्न छोडिसकेपछि चाहिँ अब म खेल्दिनँ, पढ्नु नै। अब त्यस्तै भयो नि त, स्कुलको कलेजको टिचरहरूले नि खेल्नु पर्दैन पढ्ने मान्छेले भन्दै होला नि त। अब जस्तो फिल पनि भयो केही महिना चाहिँ। त्यतिखेर चाहिँ अब मैले छोडिदिएँ भन्ने जस्तै भएको। तर गेमहरू हुँदा अरूले कुदा देख्दा त फेरि मन त आफूले गरिरहेको कुरा मलाई पढ्नु छोड भनेर स्कुलबाटै बिचमा म छोडेर त हिँड्दैन थिएँ नि। त्यस्तै रनिङ पनि त्यही भयो। र अर्को कुरा चाहिँ कहिलेकाहीँ गेमहरूमा आफूले भने जस्तो पर्फर्म गर्न नसक्दा कहिलेकाहीँ हुन्छ नि। त्यही अनुसार कस्तो पनि हुन्थ्यो भने अहिले त सजिलो छ, गेम कहाँ हुन्छ भने सोसियल मिडिया छ, इन्टरनेट मिडियाहरू टन्नै छ होइन, त्यस गाह्रो छैन। पहिला त अब फोन नम्बर पत्ता लगाउन नि गाह्रो। अनि गेम हुँदैछ यो ठाउँमा चाहिँ, तर अर्गनाइजरको कसरी फर्म भर्ने थाहा छैन। भोलि गेम चाहिँ आज दिनभरि त्यो फर्म भर्ने ठाउँ खोज्दै हिँड्दा चाहिँ एकदम भित्रबाट चाहिँ कस्तो नर्माइल लाग्थ्यो क्या। हामी खेल्नेहरूलाई चाहिँ पहिले यहाँ गेम छ भने त्यसरी सही रूपमा चाहिँ इन्फर्मेसन चाहिँ ट्रान्सफर गर्ने केही सिस्टम भइदिए पनि कति सजिलो हुन्थ्यो होला जस्तो हुने क्या। भोलि गेम चाहिँ आज दिनभरि हिँड्यो भने भोलि पर्फर्म कसरी गर्ने, उसित म धेरै ट्रेनिङ गर्दैन थिएँ। त्यतिखेर चाहिँ यस्तो गेम खेलेर नि के गेम कहाँ हुँदैछ पनि थाहा हुन यति मुस्किल, मैले एक्लै गरेर चाहिँ म सक्दिनँ। त्यस्तो फिल पनि हुन्थ्यो। त्यस्तो लाइफमा कहिले सबै कुरा सम्हाल्नु पर्ने त्यही समयमा त्यही समयमा इन्जर्ड भइरहेको हुन्छ। खेलाडीको सबैभन्दा नराम्रो हुन्छ नि फिल गराउने कुरा इन्जर्ड हुन्छ। जति केयर गरे नि जति जे गरे पनि इन्जर्ड भइरहेको हुन्छ। त्यसले गर्दा एकदम मिहिनेत गरेर टप फर्ममा पुगिरहेको हुन्छ अनि ठ्याक्क स्टप गर्नुपर्छ, त्यो बाध्यता हुन्छ। अनि त्यतिखेर त आफ्नो पर्फर्मेन्स डाउन हुन्छ। अनि यो इन्जर्ड हुँदै फेरि रिकभर हुँदै खेल्दा चाहिँ जति नै इन्जर्ड भइरहेको नि अब म खेल्नै सक्दिनँ कि जस्तो फिल हुने क्या। त्यतिखेर चाहिँ अब त्यो आफूलाई नै थाहा हुन्छ। तर त्यही फिलसँगै अब मैले सक्नुपर्छ भनेर त्यसलाई नै कट आउट गरेर होइन त्यो फेस गरेर नै खेल्ने हो। मलाई पनि त्यस्तो फिल हुन्छ। मेन चाहिँ अहिले चाहिँ इन्जर्डहरू भइहाल्यो भने इन्जर्ड हुँदा चाहिँ एकदमै पीडा हुन्छ होइन, तर पनि कुदि नै रहन्छ। तर एक्सट्रिम पछि फेरि यसले असर गर्छ भन्ने त्यो कुराले सताएपछि म अब खेल्दिनँ, अब खेल्न सक्दिनँ भन्ने फिल त त्यो। सन्तोषको जीवनमा पनि यस्ता घटनाहरू आए? त्यो त आयो, त्यो आएकै कुराहरू मेरो एक्सपिरियन्सै भनिरहेको आयो। धेरै पटक त्यस्तो हुन्छ, तर सधैँ त्यस्तो हुनु हुँदैन। त्यही कुराबाट नै आफू स्ट्रङ हुँदै आउने रहेछ भनेर पनि बुझेको छ एउटा पार्टमा। तर अहिले तपाईँलाई आएर त्यही कुराले के कुरा सिकाएको रहेछ जस्तो लागिरहेछ? त्यो पनि हो, सिकाउँछु। तर फेरि पनि इन्जर्ड हुँदा त अलिकति होपलेस त भइ नै हाल्छ। तर त्यही कुरा नै म्यानेज गरेर आफूमा चाहिँ एकदम म सक्छु भनेर त्यो स्ट्रेन्थ चाहिँ बिल्डअप गरेर राखिराख्यो भने चाहिँ नेक्स्ट गर्नको लागि। अब यस्तो परिवेश आइराख्दाखेरि तपाईँलाई उत्साह दिने कुराहरू के थिए खास? हुन्छ नि होइन अब गर्नुपर्छ भन्ने कुराहरू। अनि मैले गर्न सकिरहेको, इन्जर्ड भयो त कहिलेकाहीँ त अब धेरै कुरा कुनै एक्सपोज भइसकेपछि त्यसमा असर पर्छ नि होइन। कोही कोदाले खनै गर्छ भने त त्यसमा त केही खिने त हुन्छ नै। मैले चाहिँ त्यसरी गर्छु कि आफ्नो क्षेत्रलाई अरू क्षेत्र अरू फिल्डहरूलाई कनेक्ट गरेर चाहिँ त्यसरी आफूलाई चाहिँ बुझाइरहेको हुन्छ कि केही कुरामा गर्छ भने त जस्तै घोडा चढ्ने लड्छ भनेर चाहिँ म इन्जर्ड भइरहेको छु त कुद्छु त नि भयो नि, घरमा बसिरहेको भए त हुँदैन थिएँ भन्ने हुन्छ। अनि अरू सिस्टमको कुराहरूदेखि लिएर आफ्नै हुन्छ नि पर्सनल फ्यामिली सोसाइटीको कुराहरू सबै कुराले चाहिँ आफूलाई डिस्टर्ब गर्दा चाहिँ डिस्टर्बेन्स नभइकन त यसको केही महत्त्व नै हुँदैन। सायद यही कुराहरू छिटोल्दै गएर त लास्टमा आउने रिजल्ट चाहिँ अति नै मिठास हुने हो त्यस्तो फिल हुन्छ मलाई चाहिँ। अनि मैले गर्छु भनेर सुरु गरिसकेँ बिचमा छोड्नुहुन्न भन्ने
कुराले चाहिँ सताइरहेको छ र अनि मैले सकुन्जेल गर्छु भनिरहेको छु त अनि बिचमै छोड्दाखेरि त फेरि मैले सोचिरहेको हुन्छु पछि लाइफमा चाहिँ रिग्रेट हुन नपरोस् अनि मैले अहिले नै छोडेँ मैले सक्दिनँ भन्यो भने त रिग्रेट त अभियसली हुन्छ भनेपछि मेरो मेन एमै हुन्छ नि पुरा नहुने हुन्छ भन्ने त्यस्तै कुराहरू आफू हुन्छ नि आफूसँगै त्यसरी कुरा गरेर चाहिँ मैले तपाईँको कुरा सुन्दाखेरि अलिअलि जिद्दी पनि चाहिँदो रहेछ त्यो त चाहिन्छ नै चाहिने कुरामा जिद्दी पनि त चाहिन्छ नै झन् स्पोर्ट्स फिल्डमा त चाहिन्छ चाहियो फेरि अर्को कुरा तपाईँको कुरा सुन्दाखेरि यदि आफ्नो बाटोमा लम्क्यो भने समस्याहरू पनि आउँछ समाधानका उपायहरू पनि आउँछ जहाँ समस्या छ त्यहाँ समाधान हुन्छ भनेर नर्मल्ली भन्ने कुरा हो नि त तर हामीलाई नर्मल लाग्छ तर हुन त हो नि त होइन समस्या छ र समाधान गर्ने हो अनि हिँड्दै जाँदाखेरि धेरै कुराहरू आउँछ नै सन्तोषीले भन्दैछ त्यति इजी पनि त छैन नि त्यति इजी त छैन भन्नु र मैले नै जुन एक्सपिरियन्स गरेँ नि अब कुनै कुरा मैले यत्रो वर्ष 23, 24, 25देखि लिएर वर्ष लगाएर गरेको कुरा मैले 25 मिनटमै भन्न सक्छु नि त तर त्यो 25 मिनटमै सबै कुरा सक्या त होइन त्यहाँ त 25 वर्षको कहानी कसैलाई थाहा हुँदैन त्यो त हो नि त त्यहाँभित्र धेरै कुरा हुन्छ भन्न जस्तो सजिलो नि छैन र त्यस्तो गाह्रो पनि छैन क्या सबै कुराहरू त्यही हो तपाईँले धेरै सङ्घर्षपछिको फल हो यो सागको मेडल हजुर त्यो त तर आज तपाईँ इजी रूपमा भन्दै हुनुहुन्छ त्यति सजिलो छ त्यस्तो सजिलो छैन कुनै कुरा भइसकेपछि चाहिँ ठिकै छ सजिलो भने अब मेडल नपाउन्जेल त अब मलाई पनि ओलम्पिकको मेडल अब कति गाह्रो छ नि होइन तर त्यो पाइसकेपछि यो भएको थियो यो भन्ने हुन्छ क्या तर जे कुरा पनि पाउनुभन्दा अगाडि चाहिँ एकदमै स्ट्रगल फेज लाग्छ र मैले सक्दिनँ भन्ने फिल हुन्छ नै तर त्यो कुरा सक्दिनँ भन्ने फिललाई चाहिँ कोप गरेर हामीले चाहिँ मेहनत गर्दै गयो भने अभावहरू हुन्छ दुःख कष्ट सबै कुरा हुन्छ फेस गर्दै गयो भने त्यो पाइसकेपछि चाहिँ त्यसको फिलिङ त छुट्टै हुन्छ नै र हामीले फर्केर हेर्दा त्यति धेरै गाह्रो पनि त होइन रहेछ नि भन्ने फिल आउँछ क्या तर हामीलाई जे कुरा गरिरहँदा चाहिँ गाह्रो हुन्छ क्या त्यो कम्पेरिजनको हिसाबमा होइन अब कहिले हामीलाई टाउको एकदम दुखिरहेको हुन्छ त्यतिखेर सामान्य खुट्टा दुखेको मतलब हुँदैन तर खुट्टा दुखिरहेको त्यो बडी दुखेपछि फेरि अर्को नेक्स्ट कुराहरू आउँछ त्यही भएर भनेको जति सजिलो पनि छैन तर आफूले आफूलाई मोटिभेट गरेर अब सबै मान्छेले सङ्घर्ष गरिरहेको छ तर मैले गर्नुपर्छ मैले गरेको सङ्घर्ष चाहिँ अलि फरक हुनुपर्छ हुन्छ नि त्यसले चाहिँ त्यो सङ्घर्षको फल पनि पाउने हिसाबले मैले गर्नुपर्छ भनेर सोच्यो भने चाहिँ त्यति गाह्रो हुँदैन मैले आफ्नो लाइफको एक्सपिरियन्स चाहिँ त्यो भएर फेरि सबै बेलामा ठ्याक्कै सर्ट आफूले सोचेको जस्तै हुन्छै भन्ने पनि छैन र नहुँदाखेरि आत्तिहाल्नुपर्छ भन्ने चाहिँ छैन र कुनैको हुन्छ नि उसले चाहिँ 1 वर्षमै सफलता पाए मैले त 10 वर्ष गरिसकेँ किन पाएन भन्ने पनि हुन्छ नि मेहनत उति गरेर 1 वर्षमा चाहिँ कसैले मेडल ल्याएर हुन्छ खेलमा पनि अथवा अरू प्रोफेसनमा पनि हुन्छ नि 1 वर्षमै कोही हायर पोस्टमा पुगिजा हुन्छ कोही 10 वर्षमा पनि त्यही पोस्टमा हुन्छ भनेपछि किन भयो त भनेर त्यस्तो रिग्रेट भन्दा पनि अध्ययन गर्नु पर्यो मोटिभेट कम हुन्छ त्यसमा डिमोरलाइज हुन्छ खिन्न फिल हुन्छ तर त्यहाँ के चाहिँ छ त उसको 1 वर्षमा र मेरो के छ र कमजोरी के हो त्यो पनि हो अनि कसैको कमजोरी नहुँदै पनि हुँदैन भने त्यो चाहिँ आफ्नो समय आउनुपर्छ भन्छ नि लास्टमा त्यही हो मेन निचोडमा चाहिँ आफ्नो समय आउनुपर्छ तर आफ्नो काम चाहिँ 20 वर्ष होस् 30 वर्ष होस् कन्टिन्यू गरिराख्नु नै पर्छ अनि तपाईले भन्नु 20 वर्ष 30 वर्ष कन्टिन्यू रहने सफलता प्राप्त हुन्छ भन्नुभयो अडिक कसरी हुने त भन्ने कुरा समस्या होला नि त धेरै युवाले त्यस्तोतिर मैले भने कसैले 1 वर्षमै सफलता पाउँदा आफूले 10 वर्ष मेहनत गरिसक्यो तर त्यति पनि भएको छैन भने त हामीलाई त लाग्छ नि मैले यत्रो गरेँ अब मेरो चाहिँ भाग्यमै रहन्छ मैले सक्दै भन्ने हुन्छ त त्यतिखेर नै आफूलाई भन्ने उसको चाहिँ 1 वर्षमै पायो उसको त्यही हो सबै कुरा मिल्यो सबैले फेभर गरे भयो तर मेरो लागि चाहिँ उसको 1 वर्ष भनेको चाहिँ मेरो लागि 10-12 वर्ष होला अथवा 11 वर्ष होला मेरो चाहिँ यो टाइममा आउँछ त्यसको डबल भएर आउँछ भन्ने हिसाबले आफूले मोटिभेट गर्नु तपाईले भनिहाल्नु मैले यो कुरा पनि जोड्न चाहे मण्डे काजी श्रेष्ठ करातेका उहाँले पनि लामो समय सङ्घर्ष गर्नु 25 वर्षभन्दा माथिको उहाँको सङ्घर्ष उहाँले छोड्नु खोजेकै थिए तर अन्त्यत उहाँले 2टा गोल्ड नेपाललाई दिनुभयो लामो सङ्घर्षपछि तर यो धैर्यता कसरी सृजना गर्ने भन्ने कुरा महत्त्वपूर्ण होला नि हो त्यो अरूको पनि त हामीले अरूको स्टोरी जस्तै मण्डेकाजी दाइकै उहाँले पहिल्यै छोड्नुभयो कि सायद 2टा छोड्न आउँदैन थियो उहाँको डबल भएर आयो नि त होइन जे कुरा पनि त्यही भएर धैर्यता त चाहिन्छ त त्यो धैर्यता भनेको धेरै ठुलो कुरा हो हामीमा आफूले जसले भनिरहेको हुन्छ त्यसमा पनि 100% धैर्य गर्न सक्ने क्षमता हुन्न मैले भनिरहेको छु ममा पनि छैन मेरो पनि कमजोरी हुन्छ तर
अरूले गरिराख्नु भएको छ नि, जस्तै म मन्डे दाइबाट इन्सपायर हुन्छु, हजुरबाट हजुरको कामबाट इन्सपायर हुन्छु भने त्यो सबैले आफ्नो ठाउँमा कसले सक्सेस पाइरहेको हुन्छ उहाँहरूको स्टोरीहरू पनि पढ्ने, एनालाइज गर्ने र आफूले पनि मैले यो गरेँ भने यो हुन्छ र यस्तो नगरिकन यो हुँदैन भन्ने कुरा त सक्सेसफुल मान्छेहरूको स्टोरी सुन्दा पनि त आफूलाई थाहा हुन्छ नि। भनेपछि त्यो कुरा त्यो मान्छेले त त्यति स्ट्रगल गरेर सक्सेस हुनको लागि त यत्तिकै त हुँदैन रहेछ नि भने मेरो चाहिँ यसमा कमी कमजोरी भयो भन्ने कुरा त अब तपाईँको कुरा सुन्दाखेरि आइडेन्टिफाई गर्नैपर्छ। सन्तोषी एउटा खेलाडी मात्र होइन, आफ्नो क्षेत्रको एउटा रिसर्चर पनि हो। रिसर्च हरेक मान्छेले गरिरहेको हुन्छ, त्यसरी रिसर्चर पनि हो भन्ने चाहिँ मिल्दैन। हरेक मान्छे हुन्छ, म चाहिँ रिसर्च नै गरिरहेको हुन्छु। अब भन्नु नभन्नु फरक कुरा, आफूसँगै कुदिरहेकोहरूले कसरी चाहिँ कुदिरह, ल्यान्ड कसरी गरिरह, जुत्ता कसरी लाह, स्टेप एक्सर्साइजहरू कसरी गरिरहनु भएको छ त दाइ दिदी भाइ बहिनीहरूले, र उहाँहरूलाई चाहिँ कहाँ दुखिरहेको छ, मलाई चाहिँ किन दुखिरहेको छ र किन छैन, त्यो त म धेरै एनालाइज गरेर सानो कुराहरू पनि अध्ययन गर्नु पर्यो। गरिरहेको हुन्छ। कहिलेकाहीँ त अब अति धेरै पनि हुनुहुन्न होइन, सानो गरेर आफूलाई नै कन्जस्टेड बनाउनु पनि हुँदैन, तर गर्नुपर्ने बेलामा चाहिँ आफू वरिपरि सायद त्यो सानो 3-4 वर्षको सानो मान्छे नै किन नहोस् उहाँहरूको पनि एक्टिभिटिजहरू चाहिँ एनालाइज गर्नु नै पर्छ। अनि म चाहिँ त्यसै गरिरहन्छु। तपाईँको अध्ययनसँग मैले एउटा इक्जाम्पल दिन चाहेँ, मैले उदाहरण दिन चाहेँ। सम्भवतः जितबहादुर केसी नेपालको ऐतिहासिक व्यक्तित्व, जसले जुनसुकै विधा पनि भनौँ नेपालको अन्तर्राष्ट्रिय पदक ल्याउने उहाँ नै हो। हजुर, पहिलो उहाँ चाहिँ सेकेन्ड हुन सक्ने सम्भावना थियो त्यो खेलमा, तर जुत्ता बिचमै फाटेको कारण उहाँ थर्ड हुनु पर्यो, बाध्यता। मैले भने त्यो दिन पनि म्याटर गर्छ भनेर सब मेहनत लगाव सबै कुरा त छ नै छ, त्यसमा पनि केही पर्सेन्ट त्यो दिन पनि म्याटर गर्छ भने त्यो दिन सायद उहाँको यो नभएको भए यो हुन्थ्यो भन्ने कुराहरू चाहिँ हुन्छ नै। सबै कुरा फिट भयो भने चाहिँ अनि ठ्याक्क लक लागेको जसरी लाग्ने हो। तपाईँ भने जस्तै सबै कुरामा ध्यान पनि दिनु पर्यो। सबै कुरामा ध्यान त दिनै पर्छ। त्यो सन्तोषीले गर्छ, गर्ने कोसिस गर्छ, हरेक टाइम गर्नु नै पर्छ कोसिस। अब खेलाडीलाई त राम्रो खाना राम्रो व्यवस्था चाहिन्छ भन्छ, सन्तोषीको जीवनमा यस्तो थियो कि थिएन? त्यो त मैले धेरै सुनेको। अहिले पनि मलाई चाहिँ राम्रोसँग खाना खाएन गुरुहरूले भन्नुहुन्छ होइन। सेल्फ डिसिप्लिन त चाहिन्छ, मलाई पनि थाहा छ हरेक कुरा, मेरो पनि सेल्फ डिसिप्लिन छ। तर यो खानाको रेस्टको कुरामा चाहिँ पहिल्यैदेखि ह्याबिट चाहिँ मेरो अलि कलेजमा पढ्नु पनि अब लेट नाइटसम्म बसिराख्ने, प्र्याक्टिकलहरू कहिले रिपोर्टहरू हुने, अनि जब गर्दा पनि अबेलासम्म त्यो बानी भयो एउटा। अनि अहिले चाहिँ त्यो बानी हुन्छ नि बिस्तारै, साउथ एसियन गेमभन्दा अगाडि पनि त्यो चाँडै सुत्ने बानी अझै पनि के बानी नभएपछि अनि खानपानमा पनि मेरो चाहिँ एकदमै इग्नोर क्या। म थोरै यो बाध्यता थियो कि पहिला बाध्यता थियो, अहिले चाहिँ त्यो एउटा ह्याबिट भएपछि आफ्नो बानी चाहिँ बिस्तारै चेन्ज गर्न धेरै नै गाह्रो हुन्छ। तर गाह्रो हुन्छ भने चेन्जै नगर्ने होइन, तर मैले अहिले धेरै इम्प्रुभ गरिसकेँ खाने र रेस्टमा चाहिँ। पहिला चाहिँ बिहान जीवनमा खानाको खासै रुटिन थिएन। बिहान कलेज गयो पानी पनि नखाने थाहा छ, खानु कतिखेर मलाई कुद्ने मान्छेले धेरै पानी खानुपर्छ भन्ने नलेज थिएन। पहिला नलेज भइसकेपछि नि अब के हुने, त्यस्तो बिहान थोरै पानी खायो, कहिले नखाइकन कलेज गयो, 6 बजे निस्क्यो, 7 बजीदेखि क्लास, 1:30 बजीसम्म। अनि त्यतिकै अब कहिले पकेटमा पैसा नहुने, खाजा बाहिरको के खानु, घरै गएर खाना खाने भन्दाखेरि अब त्यहाँबाट बानेश्वरदेखि बुढा नीलकण्ठ आउँदासम्म त 2टा गाडी चेन्ज गर्दा 1 घन्टा 1.5 घन्टा त लाग्ने जाम। अनि 3 बजे घर आइपुगेपछि अनि त्यही खाना बिहान भाइले बनाइराखेको हुन्थ्यो, त्यही खाना खायो। अनि कि त आफूले बेलुकै बनाएर गएको त्यतिखेर खाना खाने, थोरै खाना खायो अनि केही आफ्नो वर्कआउट गर्ने अथवा त्यतिखेरै कुद्न गइहाल्ने गर्थेँ। अनि लाग्छ कि मैले त्यतिखेर कसरी सकेँ होला कि अहिले यति धेरै म्यानेज गर्दा त यति प्रब्लम आइरहेछ त्यस्तो फिल हुन्छ। तर जुन सिचुएसन आउँछ नि मान्छेको शरीर चाहिँ त्यही अनुसार चाहिँ ढल्छ। तर पर्फर्मेन्स चाहिँ कुन चाहिँ बेस्ट दिने भनेर चाहिँ त्यो सबै कुराहरूमा ध्यान पुर्याउनै पर्छ। खेलाडीको लागि त खाना, पानी, रेस्ट, सोच्ने कुराहरूदेखि लिएर यो हुन्छ नि आफूले कस्तो सोच्छ, अरूको बारेमा, आफ्नो बारेमा सबै कुराहरू चाहिँ म्याटर गर्छ नै। खानपिन महत्त्वपूर्ण हो कि प्यासन महत्त्वपूर्ण? अब तपाईँले अनुभव गरेको कुरा यसमा चाहिँ कस्तो यही एन्सर भन्ने नि छैन, दुवै महत्त्वपूर्ण हो होइन। तर प्यासन चाहिँ चाहिन्छ नै। तपाईँले अनुभव गरेको कुरा? मैले अनुभव गरेर चाहिँ प्यासन नभइकन खानपिन जति मिलाए पनि हुँदैन। पहिला सुरु प्यासन चाहियो, त्यसपछि त्यो प्यासनलाई निखार्ता ल्याउनको लागि खानपिनमा एकदमै ध्यान दिनै पर्छ। मैले यो प्रश्न जोड्नुको रिजन के छ भने कैयौँ दिन सन्तोषी श्रेष्ठ भोकै पनि दौडेको दिनहरू छ। त्यो त छ, त्यो टाइम पनि मिल्दैन थियो, खाएपछि अलिक पेट घोच्छ भन्ने, नखाइकन कलेजबाट आउने बित्तिकै गेम आउँदैछ नि कुद्ने, त्यो बेलामा नलेजको पनि कमी भएको र खानेकुराहरू त्यही अनुसार म्यानेज गर्ने आर्थिक रूपमा पनि त्यति सबल नभएको अवस्था त्यतिखेर त्यो अनुसार। अब अहिले जस्तो त्यस्तो त थिएन नि त, सबै आफूले म्यानेज गर्ने। यहाँ बसेपछि अब छुट्टाएको पैसाले अथवा आफैले थोरै त्यसरी गर्दाखेरि नलेज पनि नभएको, सबै कुराहरू नभएको बेला पऱ्यो त्यो बेला चाहिँ। तर पनि कोप त भइरहेको कुदिन्थ्यो।
तपाईँको जीवनमा त्यस्तो दिनहरू पनि छन् कि विद्यालय पनि स्कुल पनि कलेज पनि तपाईँ कुद्ने मान्छे भएर दगुर्ने मान्छे भएर कहिले गाडीबाट नगएर कुदेर गएको दिन पनि छ त्यस्तो याद छ? त्यस्तो त छैन। म यहाँ स्वयम्भू बसेर पढ्दाखेरि चाहिँ म हिँडेरै जान्थेँ। अनि सुरुमा त्यो हिँड्ने चाहिँ म छिटो हिँड्थेँ, त्यस्तो कुदेर चाहिँ म जाँदैन थिएँ। त्यो ढिला हाल्दा त जो पनि कुदिहाल्छ होइन, त्यो कुदेरै जान्छु भने त्यसरी सोचेर चाहिँ म कहिले हिँड्दैन थिएँ। म चाहिँ सकेसम्म गाडीहरू चाहिँ कमै चढ्थेँ अनि फटाफटै हिँड्ने, त्यो हिँड्ने कुरा चाहिँ भइहाल्यो। त्यस्तो कुदेरै जाने त्यस्तो चाहिँ थिएन मेरो। तर नजिक स्कुल थियो, स्कुल हुँदा चाहिँ बिस्तारै हिँड्न मन नलाग्ने भएपछि जहिले पनि हतारमै हुन्थेँ म स्कुल हुँदा। सानो मान्छे काम गर्दा अलिक टाइम पनि लाग्ने, अनि घन्टी बजेको सुनेपछि बल्ल कुद्दै त्यस्तो थिएँ। तर कुद्छु नै भनेर निस्किने चाहिँ होइन, अब त्यो हतार हुँदाखेरि जहिले कुद्दै त्यस्तरी त जान्थेँ स्कुल त। सन्तोषी आफ्नो यात्रामा थियो कुनै समय धेरैले अब पढाइलाई फोकस गर्नुपर्छ भनेर खेल छोड्नुपर्छ भन्ने व्यक्तिहरू पनि धेरै भेटे। हजुर त्यही समयमा त्यस्ता व्यक्तिहरू पनि भेटिए कि जसले चाहिँ होइन यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने? हजुर, दुवै भेटियो। को थिए ती व्यक्तिहरू जसले तपाईँलाई खेललाई पनि अगाडि बढाउनुपर्छ किन आज फलदायी भने मैले त्यही भएर सोध्न चाहेको मात्रै? मेरो घरको मेरो दाइ हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ तिमीले जे गरिरहेको छ त्यो कुराहरूलाई पनि कन्टिन्यू दिनुपर्छ, एउटै पढेर मात्र एउटै गरेर एकोरो नलाग भन्नुहुन्छ। अहिले पनि मलाई केही जब गर्छ भने त्यो जब मात्र गरेर हुँदैन। मलाई त घरमा त लोकसेवा लड भन्नुहुन्छ, पहिला पहिला अब यो सेकेन्ड लेफ्टेनेन्ट इन्सपेक्टरमा देऊ भन्नुभएको अफर पनि आएको दिनको लागि उहाँबाटै तिमी गर हामी सपोर्ट गर्छ भन्ने। तर दाइले नै एउटै कुरा नलाग, लाइफमा चाहिँ आफूले गरेको कुराले अरूलाई पनि इन्सपायर होस्, त्यसरी मेन त मेरो दाइले नै हो। तिमी खेल्छौ भने पढ्छौ भने तिमी खेल पनि अनि सँगसँगै अरू कुरा नि गर भन्नुभयो। अनि स्कुलकै जुन छ नि मेरो साथी, उहाँ सिनियर हुनुहुन्थ्यो, उहाँ चाहिँ एथलेटिक्समा अलिक प्रोफेसनल्ली ढल्किसकेको, हाम्रो कोही पनि थिएन त्यतिखेर स्कुलमा। उहाँले चाहिँ अब रङ्गशाला आउने भन्ने बित्तिकै ठुलो हुन्थ्यो हाम्रो लागि, उहाँले चाहिँ सिकाउनुहुन्थ्यो। अनि पढाइ चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यसो भनेर गेम चाहिँ उ गर्ने होइन भने हामीलाई चाहिँ सिकाउनुहुन्थ्यो। उहाँले चाहिँ जुन आफूले गर्यो नि मिस्टेक पढाइलाई चाहिँ हेलचेक्राइ गरेर गेम मात्र लाग्नुभयो, मैले सिकेको यो मेरो एक्सपिरियन्स भनेर उहाँले चाहिँ सेयर गर्दाखेरि चाहिँ भन्ने लाग्यो। सँगै गुरुहरू अनि हुन्छ नि, अब मेरै गुरु रघुवन्त गुरुले पनि जहिले पनि पढाइ इम्पोर्टेन्ट भन्नुहुन्छ। अरू सुनिल गुरुहरूले कोही हुन्छ नि लिमिटेड गुरुहरूले भन्नुहुन्छ, जोसँग म कनेक्ट छु उहाँहरूले भन्नुहुन्छ। टिचरहरूले पनि कहिले त होइन पढाइ भनेर त तिमीले गर्न सकिहाल्छ, यो भनेको त सबैले गर्न सक्दैन, त्यो भएर दुइटै सक्छौ भने दुइटै लैजाऊ भन्ने टिचरहरू पनि हुनुहुन्थ्यो स्कुल कलेजको। दुवै खालका व्यक्तिहरू भेटिन्छ? त्यो त भेटि नै हाल्छ, जुन फिल्डमा पनि सबै खालको। अब तपाईँको कुरा सुन्दाखेरि तपाईँले अघि पनि भनिसक्नुभयो जीवन आफ्नो लागि भन्दा पनि अरूको लागि पनि महत्त्वपूर्ण हुनुपर्छ। त्यो त हो, त्यही सोचेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ? मलाई चाहिँ लाग्छ मेन त पहिला गर्ने भने त आफ्नै लागि हो हरेक मान्छेले, तर तपाईँले बिचमा जोड्नुभयो अर्थपूर्ण अरूको लागि पनि हुनुपर्छ जीवन। तर अरूको लागि नै हुनुपर्छ। आफूले केही गर्छ भने जस्तै मैले पढेर अब एउटै जब मात्र गऱ्यो भने सायद हुँदैन थियो होला। अब सबै कुराहरू अहिले पनि सकिरहेको छैन, अझै हामीले चाहिँ कोसिस गरिराख्नुपर्छ। मैले पनि आफूले गरेको कामले चाहिँ आफूलाई त यत्तिकै हुनु नै परि नै हाल्यो होइन, त्यो भनेर अरूलाई पनि उत्तिकै क्या अब आफूले गरेको कामले चाहिँ समाज सबैलाई ओकेट्ने, अरूलाई पनि अब इन्सपायर केही गर्न नसके नि इन्सपायर मात्र गर्न सक्ने, सकिन्छ भने डाइरेक्टली हेल्प हुने कामहरू गर्न सक्नु पऱ्यो होइन। सक्दैन इन्सपायर मात्र आफूले गरेको कामले इन्सपायर मात्र गर्न सक्यो भने जीवनमा सार्थक हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। पछिल्लो समय अरूको लागि पनि अर्थपूर्ण बन्दै जानु भएको छ। हजुर, कैयौँ व्यक्तिहरू कैयौँ युवाहरू आफ्नै लागि पनि अर्थपूर्ण बन्न सकेका छैनन्। उहाँलाई तपाईँको मेसेज के, कसरी अर्थपूर्ण बन्ने सबैको लागि? त्यही हो, अब लाइफमा यस्तो हुन्छ जीवन भनेको अब सबै मान्छेलाई एकदमै स्याड भएर आउँछ, मेरो त केही छैन। मैले पनि त्यो यहाँ बसेर सोच्नु थाल्यो भने मैले पनि अहिलेसम्म ओलम्पिकमा मेडल लाग्छ छैन, मैले यस्तो होइन, मैले अहिलेसम्म पिएचडी गरेर छैन। अब त्यसरी सोच्दै बस्यो भने त फेरि हुन्छ स्याड हुने र अर्थपूर्ण नबनाउनुतिर लाग्यो भने धेरै कुराहरू पाइन्छ। तर सानो सानो कुराहरूलाई नि यो चाहिँ एकदम भ्यालु छ है, मैले चाहिँ यो गर्नै पर्छ है, यो गऱ्यो भने चाहिँ यो हुन्छ है भने मलाई माया गर्ने र मेरो लागि योगदान दिने मान्छेहरूलाई पनि सम्झ्यो र प्लस कोहीले धेरै दुःख स्ट्रगल गरिरहेको मान्छेहरू हुन्छ नि उहाँहरूले र समाजलाई केही दिने इक्जाम्पल सेट गर्ने मान्छेहरूलाई पनि हेरेर चाहिँ आफू मोटिभेट भएर आफूलाई चाहिँ अर्थपूर्ण बनाउनुपर्छ र आफ्नो लागि र अरूको लागि पनि केही सोच्नुपर्छ जस्तो लाग्छ। मलाई चाहिँ सानो बेलामा नि के लाग्थ्यो भने खेल्ने मान्छेले पढ्दैन, पढ्ने मान्छे खेल्ने, अथवा दुईवटा कुरा एउटा मान्छेले गर्न सक्दैन भने मलाई चाहिँ इक्जाम्पल सेट गर्न पाए नै हुन्थ्यो नि भन्ने मैले केही गुरुहरूलाई पनि सेयर गरेँ होइन। मलाई चाहिँ एकचोटि इक्जाम्पल सेट गर्नु छ अनि यसरी गरेर पनि
सक्छ है, सफल हुन सक्छ भन्ने इक्जाम्पल सेट गर्नु छ। यो इक्जाम्पल सेट भएपछि चाहिँ म स्योर छोडिदिन्थेँ भन्थेँ, मलाई नखेल भन्नेहरूको लागि नि यो इक्जाम्पल सेट भएपछि चाहिँ ल इट्स ओके भनेर छोडाउला नि त भनेर उहाँहरूलाई त्यसरी कन्भिन्स गर्न चाहिँ त्यही हो। आफूले चाहिँ सक्छु भनेर जहिले सोच्नु पऱ्यो, अनि सक्दिनँ भनेर जहिले कहिलेकाहीँ त लाग्छ आफ्नो सिचुएसन हेरेर पनि सक्दिनँ भन्ने एन्सर पनि दिनुपर्छ आफूलाई, तर हरेकचोटि म यो गर्नै सक्दिनँ इम्पोसिबल छ भन्यो भने त आफ्नो लागि त कसैले नआइवाला नि। त्यही अब अन्त्यमा हामीसँग टाइम छैन, अन्त्यमा सन्तोषीको भावी योजना के? मेरो भावी योजना भनेको त अब रनिङकै कुरा गर्दाखेरि रनिङमा टाइम घटाउँदै जाने, अझै बेस्ट दिने हो मेरो। त्यसपछि रनिङमा आफ्नो पर्फर्मेन्स बेस्ट दिएर टाइम घटाउँदै गइसकेपछि यहाँभन्दा माथिको अप्पर गेमहरू सकेसम्म ओलम्पिकसम्म नै एज अ ओलम्पिक भनेर ओलम्पियन भनेर चिन्नेसम्म हुने भन्ने मेरो योजना। सँगसँगै मेरो यता पढाइको फिल्डलाई पनि त्यही सँगै लगेर र आफू जस्तै कोही हुन्छ नि पछाडिको भाइ बहिनीहरूलाई इन्सपायर गरेर आफूलाई जाने कुराहरू सिकाउने हो। अनि त्यही अन्तर्गत म द इयरली ट्रस्ट नेपालमा एज अ मेम्बर छु। उहाँले मलाई सपोर्ट गरिरहनु भएको छ र मैले पनि त्यहाँको भाइ बहिनीहरूलाई त्यो अर्गनाइजेसन उहाँहरूलाई इन्सपायर गर्ने काम गरिरहेको छु र उहाँहरूको सपोर्टको लागि थ्याङ्क यू। र यही हो मैले गरिरहेको काम र यो गेमलाई चाहिँ अझै बुस्टअप गर्ने। पक्कै पनि सबै नेपालीले सन्तोषीले अझै योभन्दा उच्च लेभलमा देख्न चाहेको छ र त्यो सफलताको पनि तपाईँले शुभकामना दिँदै म यो कार्यक्रम सञ्चालक तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार। हजुर धेरै धेरै धन्यवाद। दर्शकबिन, पक्कै पनि सन्तोषीले गरेको योगदान हामी सबै नेपालीको लागि गौरवान्वित छ, सम्माननीय छ। अझ पनि उहाँको जीवनमा सफलता मिलोस् र सबैले उहाँको जीवनबाट धेरै प्रेरणा लिन सक्ने सम्भावना पनि छ र उहाँको जीवनले धेरै युवालाई प्रेरणा दिनेछ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।